So like, first of all, that Mr. and Miss Dazzling, after a long gap, Miss Dazzling to Mudesa, last year in Boyo. So your journey, let's say, we want to do like continuously or a lani or a flow thing because Dazzling people are really fashionable and it is a rich fashion go. And so why not your fashion organized Gurney? I'm your main motive to open you. Satsa, thank you, Banda Kiri. I'm deserving, I'm by when you like our fashionable, the chota, there is no platform in Dazzling. So at a cost to I'm so I say, Banda Kiri, one, let's say, or at least you're a platform there. I can miss and Miss Dazzling, I'm a god this song that you're a cost on the reach, Dunjans and your man's dekno for you, Buzno for you. Dunia by Rexile, as you can be room, I'm a Ganto, you know, the Siliguri Dekili, Kalimbo, or Rexa by Rex. Then why not Dazzling? Because Dazzling side, my lax, very fashionable. So I'm your main motive, say, you got me, like, got me main motive side. यही थियो हाम्रो क्या हामीले खासमा चाहिँ यो प्रोग्राम चाहिँ धेरै अगाडिदेखि स्टार्ट गरेको बिफोर सिक्स मन्थ्सदेखि स्टार्ट गरेको अनि आज आएर चाहिँ आज चाहिँ ग्रान्ड फिनाले छ हजुर लास्ट इयरदेखि भन्नुभयो लास्ट इयर कतिजना पार्टिसिपेन्ट थिए यसचोटि कतिजना छन् के छ मान्छेमा एउटा युवाहरूमा जाँदा रुचि आउँदैछ लास्ट इयर तपाईँको लास्ट इयर पनि सो भयो त्यो सो हुनुभन्दा अगाडि पनि वी आर प्रिपेयर्ड द्याट टाइम हाम्रो कन्टिन्युस भइरहेको थियो अनि हाम्रो चाहिँ सेक्सन हुन्छ एउटा मतलब एउटा जुन चाहिँ ब्युटी प्रेजेन्ट हुन्छ हाम्रो एउटा सेक्सन हुन्छ सिक्स मन्थ चाहिँ किन लाग्यो सबैभन्दा ठुलो क्वेसन्स हामीलाई सबैजना मान्छेले गरिरहेको बिकज एउटा सिस्टमेटिक ब्युटी प्रेजेन्टमा डेफिनेटली सिक्स मन्थ लाग्छ एउटा टेलिभिजन सोमा पनि एउटा सानो तपाईँको प्रोग्राम छ भने त्यो पनि मतलब यो रिगार्डिङ दिस यो फेसन उनीहरूले पनि सिक्स टु सेभेन मन्थली नै रहेको हुन्छ अन्त रिगार्डिङ यो बिचमा चाहिँ के छ मेन पोइन्ट भन्दाखेरि द्याट वी हेभ डन मेनी थिङ्स लाइक सोसियल वर्कहरू भयो फोटोसुट्सहरू भयो तपाईँको फोटोसुट्स राउन्ड्सहरू भयो भिडियो सेसन्सहरू भयो एउटा हामी सिस्टमेटिकली अनि यो सिस्टमेटिकली गर्दा गर्दा सायद हामीलाई छ महिना चाहिँ लाग्यो फाइ फिनाले गर्नु चाहिँ सो द्याट इज द थिङ आज कतिजना पार्टिसिपेट गर्नुहुन्छ आज 24 लास्ट इयर चाहिँ मेनली हामीले गरेको थिएन मिस दार्जिलिङ चाहिँ यता कसले तपाईँको परिचय भनिदिनुहोस् न कसले सहयोग गरिरहेको छ हजुर मेनली त यो जुन चाहिँ हाम्रो केसी ब्रदर्स फिल्म प्रडक्सन हाउस छ अनि हामीलाई चाहिँ सपोर्ट गर्नुहुँदैछ पावर बाईमा रक्सी हुनुहुन्छ अनि मेनली त हाम्रो जिटिएको यो दाजुभाइ सबैले सपोर्ट गरिरहनु भएको छ अनि थ्याङ्क्स टु देम कतिजना केटा कतिजना केटी हुनुहुन्छ 12 केटा हुनुहुन्छ अनि 12 लेडिज जज चाहिँ कहाँ जज चाहिँ हाम्रो यता सोनाम भारपुङमा इज फ्रम गान्तोक इज एन एक्टर एन्ड मोडल देन सम्राट राजपूत उहाँ फेसनेबल एउटा दुनियाँ भनौँ न एउटा सिलगढीमा उहाँको एउटा नाम छ लगभग छुट्टै परिचय छ उहाँको र उहाँलाई हामीले धेरै अघि नै निम्त्याएको थियौँ र आज फिनालीमा आइ पनि पुग्नु भएको छ अनि साथसाथै सोनाम अङ्मु भुटिया उहाँ पनि गान्तोकबाट आज क्लोजिङ हो भने को हुनुहुन्छ तपाईँको गेस्ट आज हाम्रो मेन चिफ गेस्ट चाहिँ हुनुहुन्छ अमृत योन्जन अनि गेस्ट अफ अनरमा उपकार सर अनि टिम हुनुहुन्छ उहाँको अनि हाम्रो उर्वशी म्याम एन्ड योगेश प्रधान मेनली तपाईँको नाम भनिदिनुहोस् मेरो नाम प्रज्वला गुरुङ म खुस केसी उहाँ चाहिँ यो सोको सिइओ हुनुहुन्छ म चाहिँ एमडी Love is intense quand je te vois, mon cœur bat. Love...
Love is intense, je serai là toujours pour toi. Love is intense, quand je te vois, mon cœur bat. Love is intense, je serai là toujours pour toi.